स्वर्ग झैं लाग्ने हरिया चौरहरू, कल कल बगेर सबैको प्यास मेटाउने यी खोलाहरू, आकाशै छोए झैं लाग्ने यहाँका हरिया पहाडहरू, मनै लोभ्याउने प्राकृतिक सुन्दरताले भरिपूर्ण सुन्दर र शान्त ठाउँहरू। आज हामी यस्तै सुन्दर र रमणीय ठाउँहरूको यात्रा गर्दैछौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला। आज हामी पूर्वी नेपालको सुन्दर तर धेरैलाई थाहा नभएको ठाउँको यात्रा गर्दैछौँ। मलाई लाग्छ यो ठाउँ धेरै सम्भावना बोकेको पर्यटकीय गन्तव्य भए तापनि उचित प्रचार प्रसारको अभावमा लाखौँ पर्यटकहरूको नजरमा पर्न सकेको छैन। आहा, क्या दामी मौसम रहेछ यार। तराईको त्यो गर्मी, पहाडको यस्तो चिसो मौसम बेच्न मिल्ने भए पनि बेच्न हुन्थ्यो प्याक गरेर। हरियाली पाखा पखेर देख्दाखेरि त आनन्दित मन बनाउने रहेछ नि त यो ठाउँ त। लाली गुराँसको राजधानी मानिने तिन्जुरेको काखैमा रहेको चौकीदेखि केही माथि गएपछि यहाँ पुग्न सकिन्छ। पहाडको अन्तिम बिन्दुमा वरिपरि भिरालो भए तापनि यहाँसम्म परेका हरिया चौरहरू रहेका छन्। आज हामी तिन्जुरेको काखैमा रहेको चौकीदेखि अलि माथि गएपछि पुग्न सकिने राके डाँडाको यात्रामा छौँ। हामीले सुनेका छौँ यहाँबाट कञ्चनजङ्घा, मकालु लगायतका अनेकौँ हिमश्रृङ्खलाहरूको सुन्दर दृश्य देख्न सकिन्छ। अब हामी चाहिँ यो घाँसे मैदान चाहिँ पार गरिसकेपछि माथि पाथीभरा पुग्न सक्छौँ, जुन पाथीभरा चाहिँ अब यो चाहिँ तापले जुङको साइक पाथीभरा पनि पर्छ। अब यहाँबाट चाहिँ हामीले पाथीभरा हुँदै गइसकेपछि त्यो माथि डाँडाबाट चाहिँ हामीले उतापट्टि तापले जुङ देख्न सक्छौँ, तीर्थुम देख्न सक्छौँ, अनि यता माथि गुफा पोखरी, अनि मुनि चाहिँ हामीले मङ्गलबारे देख्न सक्छौँ। हेर्दै जाउँ के देखिने हो दृश्यहरू। एकैछिनमा बादलले घुम्टो ओडाए झैँ गरेर ढाक्ने र एकैछिनमा सफा र कञ्चन देखिने यहाँ प्रकृतिको विविध स्वरूपलाई देख्न सकिन्छ। प्रकृतिको अनुपम उपहार यो मार्ग कुनै कलाकारको कलाकारिताभन्दा कम छैन। यहाँका घाँसे मैदानमा गाई बाख्रा मजाले चरेको मनमोहक दृश्य अवलोकन गर्न सकिन्छ। ठुला ठुला घाँसे मैदानको बिचमा ससाना पोथ्रा बुट्यानहरू फुलेको फलेको समेत यहाँ देख्न सकिन्छ। यहाँका फाँटिला चौरहरूमा विविध प्रकारका फुल फुल्ने वनस्पतिहरू पाइन्छन्। फुल फुलिसकेपछि जङ्गली फलले लटरम्म ढाकेका बोट बिरुवाहरू पनि यहाँ देख्न सकिन्छ। दुई जिल्लाको सङ्गम स्थलमा पर्ने तल तलसम्म विभिन्न ठाउँहरूको सुन्दर दृश्य देखिने, कुहिरोको घुम्टो ओढी अर्धनग्न खुलेका गाउँहरू पारी पारीसम्म देख्न सकिन्छ। कतैसम्म कतै बिरालो सपाट परेको यो ठाउँ र यहाँको पैदल यात्रामा देखिएका अनेकौँ दृश्यहरू क्यामेरामा कैद गरेर देखाउन सकिँदैन। तपाईँहरू आएर एकचोटि यो ठाउँको मजा लिन नभुल्नुहोला। यो ठाउँमा चाहिँ यस्तो बुटियानहरू भएको ठाउँमा नि क्या राम्रो चाहिँ फुल फुले। पाथीभरा, मकालु, कञ्चनजङ्घा आदि विभिन्न मनमोहक ठाउँहरू समेत दृश्य अवलोकन गरी मन अगाउँदैन। फाटिला चौरहरू प्रकृतिको अनुपम देन हो यो ठाउँ। यहाँसम्म आइपुग्न मदन भण्डारी राजमार्ग भई तिन्जुरे हुँदै चौकीसम्म आउन सकिन्छ भने चौकीदेखि पैदल यात्रा गरेर यो ठाउँसम्म पुग्न सकिन्छ। अब हामी चाहिँ यो घाँसे मैदान चाहिँ पार गरिसकेपछि माथि पाथीभरा पुग्न सक्छौँ, जुन पाथीभरा चाहिँ अब
यो चाहिँ तापले जुङको साइक पाथीभरा पनि पर्छ। अब यहाँबाट चाहिँ हामीले पाथीभरा हुँदै गइसकेपछि त्यो माथि डाँडाबाट चाहिँ हामीले उतापट्टि तापले जुङ देख्न सक्छौँ, तीर्थुम देख्न सक्छौँ, अनि यता माथि गुफा पोखरी, अनि मुनि चाहिँ हामीले मङ्गलबारे देख्न सक्छौँ। हेर्दै जाउँ के देखिने हो दृश्यहरू। लगभग 2500 देखि 2700 मिटरको उचाइमा रहेको यो ठाउँबाट वरिपरिका सुन्दर दृश्यहरू देख्न सकिन्छ। यहाँबाट कञ्चनजङ्घा, कुम्भकर्ण, मकालु लगायतका हिमालहरूलाई सजिलै देख्न सकिन्छ। जति हेरो त्यति हेरिरहौँ लाग्ने, जति पाइला अगाडि बढायो अझ सुन्दर देखिने, यहाँको सुन्दरतालाई शब्दले वर्णन गर्न असम्भव जस्तै हुन्छ। यहाँ पाथीभरा भगवतीको मन्दिर पनि छ, त्यसैले यसको धार्मिक महत्त्व पनि उत्तिकै रहेको छ। सङ्खुवासभा र तेह्रथुम जिल्लाको सङ्गममा पर्ने यो ठाउँ राम्रो पर्यटकीय सम्भावना बोकेको ठाउँ हो। फाट्टफुट्ट रूपमा आन्तरिक पर्यटकहरू आए तापनि उचित प्रचार प्रसारको अभावमा यो ठाउँ अझै पनि ओझेलमा परेको जस्तो देखिन्छ। यो ठाउँबाट पूर्वी नेपालका विभिन्न जिल्लाहरूको सुन्दर दृश्यहरू देखिन्छ। यहाँबाट ताप्लेजुङ, भोजपुर, सङ्खुवासभा, तेह्रथुम, पाँचथर, इलाम लगायतका विभिन्न जिल्लाहरूका केही भूभागहरूलाई समेत देख्न सकिन्छ। ताप्लेजुङको पाथीभरा भगवतीको मन्दिर समेत देखिने यस ठाउँमा पनि पाथीभरा भगवतीको मन्दिर रहेको छ। हामी यहाँ वरिपरिका सुन्दर दृश्यहरू आज तपाईँहरू माझमा पस्किने जमर्को गरेका छौँ। सम्म परेका चौरहरू र यहाँ रहेका हरिया घाँसका मैदानहरू जसले यो ठाउँको सुन्दरतामा थप निखारता प्रदान गरेको छ। परम्परागत तरिकाले नै गाईबस्तु पालिने रहेछ नि त हौ यो ठाउँमा त। पाखा पकेरामा चाहिँ खुल्याम गाईबस्तुहरू चाहिँ छोडेर हेरौँ त यो गाई कस्तो राम्रो रहेछ यार। यसरी पुरा चरेको गाईबस्तुहरू त पुरा मोटो मोटो हुँदो रहेछ नि त, बानेको भन्दा यिनीहरू पो राम्रो हुँदो रहेछ त गाईबस्तुहरू त। यहाँका हरिया चौरहरूको स्वादिलो घाँसको आनन्द लिएर आफ्नो भोकलाई मेटाएर आनन्दले बसेका गाईका बथान हुन् या आफ्नो भोक मेटाउन घाँसको खोजीमा भौतारिरहेका चौपायाहरू हुन्। सबै आआफ्नो धुनमा व्यस्त देखिन्छन्। प्राकृतिक सुन्दरताले सजिएका यहाँका चौरहरू र यहाँ चढ्दै र रमाउँदै गरेका गाईका बथानहरू देख्दा यस्तो लाग्छ मानौ यो स्वर्ग हो। विभिन्न प्रजातिका बोटबिरुवाहरू पाइने यस ठाउँमा चैत्र वैशाख महिनामा गुराँस फुलेर ढकमक्क हुने तथा असार साउनमा भने यहाँका पाखाहरू हरिया देखिन्छन्। लेखाली हावापानी पाइने यहाँ चिसो मौसमको आनन्द लिन सकिन्छ। यहाँ चिसो हावापानी भएकै कारण वर्षमा केही महिना हिउँले छपक्कै ढाक्ने गरेको छ। साथी हो, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार हामीलाई कमेन्टमा लेख्नुहोला। आगामी भिडियोहरूमा पनि हामी अझ रोचक र नौला ठाउँहरूको भिडियो सामग्री तपाईँहरू माझमा पस्किने नै छौँ। त्यति बेलासम्मको लागि हामी तपाईँहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।